हामीले देखेपछि स्याटरडिज रोजीलाई देखेपछि आइहाल्छ। गुड जब रोजी, गुड जब, ब्लेस यु, ब्लेस यु, ग्रेट जब रोजी बेबी। ओ हेर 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 आइरहेछ, पक्क उसको लागि पनि राख सानो नानी। वाह थरी थरी देना, वाह उता उता पनि दे, उता हेर उनीहरूलाई मुख हेरेर बसेछ, उता दे, उता थोरै थोरै दे, उता गएर दियो, उसले उसले उता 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 यता आइज र यता। हामीले यसरी उनीहरूलाई कहिले कहाँ दाना खुवाउँछु, बहुत ह्याप्पी हुन्छु। लाग्यो बाबिरहेको छिटो, भगाइहाल्छु म दिन्छु उसलाई ठुलो पानी। ग्रेट जब रोजी, योर फ्रेंड कहिले कहीं मेरो बेटीले रोजीले रोजी मन्दा आयो, यसलाई दे, ऊपर आयो, ऊपर आयो बेटा, दे दे दे, जा जा जा, माथि नै दिँदैन, खान्छन् यिनीहरू, दे दे दे, भुख लागेछ, यिनी केही गर्दैन, दिएन दे त मलाई मेरो हातमा। दे न, केही गर्दैन, यता आइज नि, यता दे दे, यता आइज, यता आइज, बाबासँग आइजान, अनि पो केही गर्दैन, यो त हाम्रो फ्रेन्ड भइसकेको छ नि त, हामीले केही गर्दैन, ल दे, केही गर्दैन, डराउनु हुँदैन, केही गर्दैन, उसले थाहा छ नि हामीले खाना दिन्छ, यसो गर, यसो यसो सबै दिन्छ, छोडिदे तिमीलाई डर हुन्छ, ल हेर्नु गुड्जाब गुड्जाब। हेर्नु यसरी हामी कुहाइरहेको छु यसलाई, ल बाई बाई, गुड्जाब, बाई बाई, बाई बाई, मेरो बेटीले पनि खुवाइदिन्छ, ल यता आइज न, खुवाइदिन्छ, भिडियो बनाएर देखियो।
कति राम्रो बाय बेबी, अब हामी जान्छु। यार हामीले हेरिरहेको छ जाँदैछु भनेर। बाई छुन मिल्दैन, उसलाई डर लाग्छ क्या।